रूपमा त्यसमा लागू गरेका छौँ। अनि हामी त्यही विषयमा नै चिन्तित हुँदाहुँदै हाम्रो जीवन बुढो हुँदो रहेछ। अनि मलाई एल्डर सुकुमारले भन्नुभएको कुरा साह्रो मन पऱ्यो। एउटा मानिसलाई जीवनमा तुले थुप्रै कुरा उपलब्धि गर्छ, तर अन्ततः अब कतिजना त तपाईँकै काखबाट पनि सुति गयो होला, मलाई थाहा छैन होइन। तपाईँले सियाँदै अनि सायद तपाईँको आँखबाट आँसु पनि बग्यो होला, किनकि तपाईँले आफ्नो आमा र बुवा जस्तै गरिकन उनलाई स्याहार्नु भयो। उनका सन्तानहरूले उनलाई वास्ता नगरेको भए पनि जीवन त्यसरी नै बित्दो रहेछ। जीवनमा त्यसरी नै हामीले अनुभव गर्नुपर्ने रहेछ। त यो कुराले कहिलेकाहीँ हेऱ्यो भने जीवन हामी फ्रस्ट्रेट पनि हुन्छ, निराश पनि हुन्छ। तर हाम्रो लागि गीत चाहिँ यो गीत चाहिँ यही एन्ड हुँदैन। अनि हाम्रो लागि चाहिँ गुड न्युज छ। अनि मोसाले त्यो गुड न्युज पनि लेखेर गए। अनि त्यो गुड न्युज चाहिँ 13 देखि अन्तिममा 17 पदसम्म छ। 13 देखि 17 पदसम्म चाहिँ मोसाले के भने भन्दा चाहिँ दुईवटा उनले रियालिटीहरू वास्तविकता उनले पत्ता लगाए, जुन कुराले उनको जीवनमा फेरि आनन्द बगेर आयो। त्यो कुरा चाहिँ पहिलो कुरा चाहिँ छ, हाम्रो सन्तुष्टि केवल परमेश्वरमा छ। हाम्रो सन्तुष्टि केवल परमेश्वरमा छ। प्रिय, तपाईँ मेरो जीवनको सन्तुष्टि हामी कहाँ खोज्दैछौँ? अनि त्यो कुरा जब मोसाले बुझ्दछ, त्यसको लागि मोसाले परमेश्वरसँग 13 पद जब तपाईँले हेर्नुहुन्छ, मोसाले यसकारण परमेश्वर तपाईँको दासप्रति दया गर्नुहोस् भनेर उनले प्रार्थना गरे। किनकि उनले यो कुरा बुझे, हाम्रो सन्तुष्टि केवल परमेश्वरमा छ। Only God can gives us the satisfaction. सन्तुष्टि भन्ने कुरा चाहिँ, कन्टेन्टमेन्ट भन्ने कुरा चाहिँ, सन्तुष्टिता केवल परमेश्वरबाट मात्र आउँछ। यसै कारण मोसाले 14 पददेखि यसो भने, बिहान नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्। नटल्ने करुणाले, तपाईँको कहिले पनि टलेर नजाने करुणाले हामीलाई तृप्त पार्नुहोस्। Satisfy us, O Lord, with your unfailing mercy, your grace. तपाईँ कहिले पनि नटुट्ने करुणाले, तपाईँ कहिले पनि नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्। प्रियहरू, तपाईँ मेरो जीवनमा के कुराले हामी सन्तुष्ट हुन्छौँ भन्ने कुरा हामीले बुझ्यो भने त्यसैको लागि पछि लाग्छौँ। अनि हाम्रो जीवनको खोजी के हो मलाई पनि थाहा छैन। तपाईँ मेरो जीवनबाट जीवनको खोजी हुनुपर्दछ, जुन खोजीको लागि हामी मरिमेट्दछौँ। जीवनको एउटा लक्ष्य छ, जीवनको लागि हामीले एउटा न एउटा कुराबाट सन्तुष्टि खोजेका छौँ। होला हामीलाई भौतिक कुरा पनि आवश्यक छ, सांसारिक कुरा पनि हाम्रो जीवनको लागि आवश्यकता छ, तर ती सबै कुरा चाहिँ सधैँ रहने कुराहरू होइन। अनि ती चाहिँ हाम्रो लागि क्षणिक समयको लागि परमेश्वरले हामीलाई दिनुभएको कुराहरू मात्रै हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो सन्तुष्टि केवल परमेश्वर मात्र हुनुहुन्छ। यो कुरा जब तपाईँहरू म बुझ्दछौँ नि, हाम्रो हृदय चाहिँ परमेश्वरतिर कराउँदछ, परमेश्वरतिर हाम्रो हृदयहरू जोडिँदछन्। अनि हामी परमेश्वरलाई भन्छौँ, प्रभु तपाईँको नटल्ने करुणाले मलाई तृप्त पार्नुहोस्। मोसाको जीवनको अन्ततिर आउँदा मोसाले यो कुरा बुझे र परमेश्वरलाई त्यसरी प्रार्थना गरे होला। मोसाले कसरी प्रार्थना गरे मलाई थाहा छैन। उनले घुँडा टेकेर परमेश्वरतिर, आकाशतिर हेर्दै परमेश्वरलाई भन्यो होला, तपाईँको नटल्ने करुणाले मलाई तृप्त पार्नुहोस्। पावलले जीवनको अन्तिमतिर आएर पावलले यो कुरा बुझे र पावलले पनि यो कुराको निम्ति मोसाले जस्तै प्रार्थना गरेको तपाईँलाई थाहा छ होला। फिलिपीको 4 अध्यायमा जब मोसाले प्रार्थना गर्छ, मैले जीवनमा प्रशस्तता के हो, अभाव के हो मलाई थाहा छ, धनी र गरिब भनेको मलाई राम्रो थाहा छ। म प्रशस्तताको जीवन पनि मैले बिताएँ, मैले अभावको जीवन पनि बिताएँ। मोसाले यसो भन्दाखेरि पावलले भन्छ, किनकि मैले सन्तुष्ट रहने रहस्यलाई सिकेँ। मैले सन्तुष्ट रहने रहस्य सिकेँ। फिलिपी 4 को 11-12 पद। मोसाको जीवनमा, पावलको जीवनमा पनि उनले जीवनको अन्तिमतिर आएर यो कुरा लेख्न सके कि सन्तुष्टता भन्ने कुरा उहाँमा मात्रै रहेछ। तपाईँले भौतिक कुरालाई हात पार्नुहोस्, यो त क्षणिक हुँदो रहेछ। मैले पनि अहिले आएर बुझ्दैछु, जीवनमा यो कुरा बुझ्दैछु। यसकारण म अनन्तसम्म रहने कुराहरूतिर मेरो मन मैले लगाएको छु। अनि मेरो एज अ पास्टर मैले यो कुरा नै मण्डलीलाई सिकाउनु पर्छ। भौतिक कुरा हामीलाई चाहिन्छ हामीले जीवन जिउनको लागि, तर हाम्रो मन चाहिँ त्यसैमा सधैँ रहनु हुँदैन। त्यो चाहिँ हामीलाई क्षणिक समयको लागि जिउनको लागि परमेश्वर दिनुभएको कुरा हो, तर हाम्रो अनन्तसम्म रहने कुराहरूतिर हामीले मन लगाउनु पर्दछ। यसका चेलाहरूले त्यो कुरा भनेको, यीशुलाई भनेको कुराहरू थाहा छ होला। कसरी चेलाहरू यीशुलाई भन्दछन्, अनन्त जीवनको कुरा त तपाईँसँग छन्, हामी कहाँ जाउँ त? चेलाले जब यो रहस्यलाई बुझे भने अनन्त जीवनका कुराहरू तपाईँसँग छन्,
हामी कहाँ जाने त? यसका हाम्रो जीवनको सन्तुष्टि प्रियहरू, हामी जतिसुकै धेरै आर्जन गरे तापनि हामी त्यो कुराबाट कहिल्यै सन्तुष्ट हुँदैन रहेछौँ। म हाम्रो परमेश्वर दास यहाँहरूसँग सहमत छु र महँगो कुराहरू उनीहरूले प्राप्त गरे तापनि, बहुमूल्य कुराहरू हासिल गरे पनि यी सबै कुराहरू जीवनमा अहिले उनीहरूलाई पनि सायद काम लागेको छैन पूर्णतया, र उनीहरू जीवनमा कति सन्तुष्ट छन् मलाई पनि थाहा छैन। कहिलेकाहीँ तपाईँले सोध्नुहोस् त्यो बुवालाई, त्यो आमा जसको तपाईँ सेवा गर्नुहुन्छ, के तपाईँ जीवनसँग सन्तुष्ट हुनुहुन्छ? के तपाईँले प्राप्त गरेको कुराबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? यदि उहाँको दिमाग र मस्तिष्क छ भने, तपाईँले भन्नुभएको कुराहरू बुझ्न सक्छन् भने, के साँच्चै उनीहरू जीवनमा सन्तुष्ट छन् त? के जीवनमा उनीहरू खुसी छन्? यी सबै कुरा भएर पनि मोसाले जीवनलाई त्यसरी नै बुझे र उनीहरूको जीवनमा उनले यसरी प्राप्त गरे। यो नटल्ने करुणाले तपाईँले हामीलाई कृतज्ञ पार्नुहोस् र हामी रमाएर जीवनभरि गाउन सकौँ। जब सन्तुष्टि आउँछ, हामीले जीवनभरि सङ्कष्ट भए, जीवन छोटो भए पनि, जीवन सङ्घर्षले भरेको भए पनि हामीले जीवनभर रमाएर गाउन सक्छौँ। यदि हामीले सन्तुष्टि उहाँमा छ भन्ने कुरा बुझ्यो भने चाहिँ समस्या आए पनि हामी गीत गाउन सक्छौँ। त्यो पनि आशाको गीत, परमेश्वरको महिमाको गीत। हामीले त्यो संसारिक गीत त उसले छोड्यो, उडायो सपना सबै घुरिले त्यो गीत हामी गाउँदैनौँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ त सुन्दैनौँ अब, किनकि त्यो गीतहरू आशाका गीतहरू होइन। त्यो गीत गाउँदै विरक्त मात्रै जङ्गलतिरै जाउँछु लाग्छ। त्यस्तो गीत उहिले छोडेका, मैले त छोडेको। तिमी आउँछौ भन्ने आशामा गीत सुन्न छ। अब त्यस्तो यस्तो गीतहरू सुनेर हामीले जिन्दगी काट्यौँ। अब त्यो गीत हामीले बन्द गर्नुपर्छ, किनकि त्यो गीतहरूमा आशा छैन। किनकि हाम्रो सन्तुष्टि केवल परमेश्वर मात्र हुन्छ। म विश्वास गर्छु तपाईँले जीवनमा यो कुरा बुझ्नुभयो भने तपाईँको जीवनमा परमेश्वर तपाईँलाई आनन्दको गीतहरू हालिदिनु हुनेछ। तपाईँ जसरी समस्या भए पनि परमेश्वरले त्यो गीत गाउन सक्नुहुन्छ। मोसाले जीवनलाई त्यसरी बुझे र उनको जीवनको अन्तिमतिर मोसाले गीत गाए। मोसाको थुप्रै गीतहरू तपाईँले देख्नुहुन्छ प्रस्थानको पुस्तकमा पनि। तपाईँले देख्नुहुन्छ मोसाको जीवनको अन्तिममा जहिले गीत गाएको छ मोसाले। उनका गीतहरू तपाईँले हेर्नु भने जहिले प्रशंसाले भरेको गीत छ। यद्यपि उनको जीवनमा सङ्घर्ष थियो, तर परमेश्वरले उनलाई नयाँ गीतहरू हालिदिनु भयो। म विश्वास गर्छु तपाईँ धेरैजनाको जीवनमा सङ्घर्ष छ, समस्याहरू छ। सङ्घर्ष नभएको तपाईँ यहाँ आउनु हुँदैन। सबैको जीवनमा केही न केही सङ्घर्ष छ। जीवन छोटो पनि छ, सङ्घर्षले भरिएको पनि छ। तर पनि यी दिनहरूमा हामीले यो कुरा बुझ्न लागेका छौँ कि परमेश्वर मात्र हाम्रो सन्तुष्टि हुनुहुन्छ। यसै कारण हामी यहाँ चर्चमा आएका छौँ। यदि भौतिक कुराले हाम्रो जीवनमा सन्तुष्टि ल्याउने भएको भए सायद तपाईँहरू म चर्च आउने थिएन। आज धेरैजनाले परमेश्वर छोडेका छन् किनकि उनीहरूले भौतिक कुरा नै परमेश्वर ठाउँमा राखेका छन्। किनकि उनीहरूले बुझेका छन् कि सन्तुष्टि चाहिँ भौतिक कुराबाट आउँछ। तर यदि समय आउनेछ, जीवनको उत्तरार्धमा आउँदा मानिसले बुझ्नेछन् सबै कुरा सन्तुष्टि भौतिक कुराले मात्र प्राप्त हुन सक्दैन रहेछ। त्यस पछाडि मोसाले दोस्रो कुरा पत्ता लगाए अनि त्यो कुरा लेखेर उनले एकदम प्रसन्न भए। दोस्रो रियालिटीहरू उनले बुझे। त्यो चाहिँ जीवन, हाम्रो सुरक्षा, जीवनमा सुरक्षा परमेश्वर मात्र छ। भर्स 1 और 2, 1 र 2 पद आउनुहोस् त। हे परमेश्वर, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। अनि के भन्दैछ? परमेश्वर तपाईँ हाम्रो के हुनुहुन्छ अरे? वासस्थान। यु आर माई डोइलिङ प्लेस, मेरो लुक्ने ठाउँ, मेरो बास बस्ने ठाउँ। कस्तो मिठो कुरा उनले लेखेर गए। यु आर माई डोइलिङ प्लेस, मेरो बस्ने ठाउँ जहाँ म सुरक्षित छु। यो संसारमा कहीँ पनि सुरक्षा छैन। धेरैजनाले भन्नुहुन्छ इजरायलमा पनि सुरक्षा छ। राम्रै कुरा होला। अघि मैले एल्डर गर्नु यहाँ सुरक्षित छ कि छैन भनेको। बिहान म टिकनले मलाई छोडेर भयो अनि मेरो त्यो सबै चाहिँ यहाँ त्यो गोलो खालको छ कि त्यो प्लग हाल्ने। अनि मेरो सबै चाहिँ फेरि च्याप्टो खालको छ। नअटेर खोज्दै गएँ। त्यो होटल मान्छेलाई भन्यो नि छैन भने म घुम्दै गएँ। पर्तिर घुम्दै गएँ। बिहान मर्निङ वक पनि हुन्छ। के रहेछ यसो हेर्दै गएको सबै कालो कालो साथीहरू मात्रै देखेँ। अनि मलाई चाहिँ डर लाग्यो। अमेरिकामा त्यही देखेर डराएको।
यहाँ चाहिँ अलिक खतरै ठाउँ हो कि क्या हो जस्तो पनि लाग्यो मलाई। अनि उहाँले अघि भन्नुभयो अलिक खतरै ठाउँ हो भन्नु। संसारमा कहीँ पनि सुरक्षा चाहिँ छैन है। तपाईँले धेरै मान्छे त अमेरिकालाई ड्रिम कन्ट्री भन्छ, ड्रिम सिटी भन्छ, तर अमेरिका जस्तो असुरक्षित ठाउँ संसारमा कहीँ छैन। म अमेरिकामा गएर यो कुरा भन्छु, मलाई कुनै डर छैन। मलाई अमेरिकाको भिसा दिएन भने ठिकै छ, तर म अमेरिकामा गएर भन्छु कहिले पनि नसोच्नु अमेरिका सुरक्षाको ठाउँ होइन। अमेरिका मेरो मनमा संसारमा यदि कुनै 5वटा देश असुरक्षित देशमा मैले लिएँ भने अमेरिका पनि त्यसमा पर्छ। अमेरिकामा कहिले मान्छे बाटोमा हिँड्दैन, किनकि घरबाट निस्किँदा पनि ढोका पहिले बन्द हुन्छ, गाडीभित्रै घरभित्रै हुन्छ, गाडीभित्र पस्यो, भित्रभित्रै पस्यो, गाडी चढ्यो गयो, अनि ढोका आफै बन्द हुन्छ, काम गऱ्यो, फेरि आएर पस्यो। बाहिर कहिले पनि हिँडेको देख्नुहुन्न, किनकि बाहिर हिँड्यो भने तपाईँ सुरक्षित छैन। मैले 5 जना चाहिँ पास्टर भेटिसकेँ, गोदाइ खाएको पास्टर, बाटोमा हिँड्दा हिँड्दै कुटेर मोबाइल दल्दिएको कुटाइ खाएको पास्टर। एकजना एल्डर बाबुको छोरा, एल्डर बाबुलाई मैले भेटेको थिएँ, मेरो छोरालाई प्रार्थना गरिदिनुहोस् भन्नुभयो। के छ भनेको मेरो छोरा अस्पतालमा छ। के भनेको बिहान मर्निङ वकमा गएको जवान भाइ, एउटा भाइ काले केटाले चाहिँ $1 दिएन भनेछ, छैन भनेछ। अब मर्निङ वकमा गएको कहाँ डलर बोकेर, अनि एउटा चुरोट लिएन भनेर म चुरोट खाँदिनँ भन्छ, ड्याङ्गे हिर्काएर यहाँ गोली हालेको पछाडि छ। अनि उहाँको पुरै अपरेसन भयो। स्कुल 1 वर्ष स्कुल जानुभयो। अब कल्पना गर्नुहोस् 1 किलो चुरोटको लागि मान्छेले गोली हाल्छ। पेस्तोलहरू हरेक बजार कुनामा सब्जी पसलमा पनि पेस्तोल बेच्छ, उहाँ गनहरू बेच्छ। तपाईँसँग गाडीको लाइसेन्स छ भने गन किन्नु पाइहाल्छ। मैले एकजना पास्टरलाई हात मिलाएँ, पहिलोचोटि एकजना नेपाली पास्टरले, उहाँ पनि हाम्रो पास्टर हुनुहुन्छ भनेर ब्याप्टिस्ट जस्तो पास्टरले हात मात्रै मिलाएको थिएँ, उहाँको गोजीमा त पेस्तोल भन्छ। अब पास्टरले पेस्तोल बोकेर हिँड्नुपर्छ भनेको चाहिँ चर्चमा आउँदा होइन, बाहिर हिँड्नु भएको। अनि उहाँ चाहिँ बिजनेसम्यान पनि हुँदो रहेछ, त्यही कारण उहाँको सुरक्षाको लागि उहाँले बोकेर हिँड्नुहुन्छ। अनि एउटा मोबाइल पसलमा गएँ, अनि मोबाइल पसलमा एकजना भाइलाई भने, भाइ मलाई एउटा नेपाली भाइ सिम कार्ड दिनुहोस् न भने, म सिम हाल्नु पऱ्यो। सिम हाल्नुलाई उसले यसो गरेर तानेको थियो, पेस्तोल भन्छ। डर पनि अब गरेर तान्दा पेस्तोल देख्दाखेरि कस्तो हुन्छ, घरमा त पेस्तोल लगाएर छ। अनि उसले मलाई ताक्नुको लागि त होइन, त्यही पनि होइन, अब गरेर तान्दाखेरि उसले चाहिँ त्यो मोबाइलको रिचार्ज त्यहाँ हालेको त पेस्तोल पनि त्यहाँ राखेको छ। अनि मलाई थाहा हो अमेरिकामा पेस्तोल सबैको दोकानमा राख्नै पर्छ, किनकि कतिखेर सुट गर्दा थाहा हुँदैन। तपाईँले देख्नु होला भर्खरै ग्रोसरी स्टोरमा सुट भयो, 20 जना मानिसहरू मारेको थियो, तुरुन्तै बाहिर। यो कुराहरू हामी देखिरहेको छ। संसारमा सुरक्षित भएको भनेको ठाउँहरू कहिले पनि सुरक्षित छैन। हाम्रो जीवनमा सुरक्षाहरू यो संसारमा कहीँ पनि छैन। तपाईँले मैले कहिले भन्न सक्दैन यो सहरमा सुरक्षा छ, यो सहरमा सुरक्षा छैन, होइन। संसार कहीँ पनि सुरक्षित छैन। तर एउटै ठाउँ हामी सुरक्षित छौँ, त चाहिँ परमेश्वरको उपस्थिति हो। हामी सबैलाई संसारमा एकै ठाउँ मात्रै हामी सुरक्षा पाउँछौँ, त्यो चाहिँ परमेश्वरको उपस्थिति। त्यसकारण मोसाले संसारलाई हेर्दछ, सबैतिर असुरक्षित देख्दछ। अनि मोसाले भन्दछ, प्रभु तपाईँ मात्र हाम्रो वासस्थान हुनुभएको छ, तपाईँ हाम्रो सुरक्षाको गढ हुनुहुन्छ, तपाईँमा मात्र हाम्रो जीवन सुरक्षित छ। कुनै कुरामा सुरक्षा छैन प्रियहरू। इभन हामीले ब्याङ्कमा राखेको पैसामा सुरक्षा छैन। मैले एकजना नानीलाई भर्खर प्रार्थना गराएँ न्युयोर्क सहरमा। मैले पढाएको एकजना बहिनी त्यहाँ न्युयोर्क पुग्नु भएको छ। अनि उहाँले हाम्रो सहर आउनुभयो, बोलाउनु भयो, म गएँ। उहाँको 3 वर्षको नानीलाई क्यान्सर लागेर छ पुग्नेदेखि। खासै नानी चाहिँ खोक्दै रहेछ, खोकीको दबाईको लागि डक्टरमा गएको। अनि त्यता खोक्दाखेरि पनि डक्टरकै दबाई चाहिन्छ। हाम्रो नेपालमा जस्तो त्यो लिएर आउँछ मिल्दैन, त लिएर किन्थ्यो होला। अनि उहाँले चेक गर्दाखेरि चाहिँ उहाँको फोक्सोमा चाहिँ 1 किलोको मासु झुन्डेको छ। फोक्सोले 1 किलोको मासु झुन्डेर लम्स बगेर छ, त्यो ट्युमर भइदिएको छ। अनि त्यो ट्युमर चेक गर्दाखेरि चाहिँ वाइप्सीमा चाहिँ क्यान्सर रहेछ, 4th स्टेजको क्यान्सर, अन्तिम अवस्थामा। तर नानीलाई के थियो, खेलिरहेको छ, खालि खोकेको मात्र। अनि त्यो बहिनीको नानीको अपरेसन भयो। 3,20,000 अमेरिकी डलर, नेपालको लगभग 4 करोड रुपियाँ लाग्यो। कल्पना गर्नुहुन्छ, उनीहरूले कल्पना पनि गर्न सकेको थिएनन् उनको छोरीको त्यत्रो खर्च हुन्छ। हामीले सोचेको र सम्पन्न देशमा पनि हामी कहिले पनि सुरक्षित छैनौँ। हाम्रो आर्थिक कुराले पनि हामीलाई सधैँ सुरक्षा दिन्छ भन्ने ग्यारेन्टी छैन।
यसको हामीले यो कुरा बुझ्नु पर्दछ कि परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ। यसका जब व्यवस्थामा मोसाले 12 कुललाई आशिष दिए, तपाईँले व्यवस्थाको पत्र 33 अध्याय पढ्नु भने चाहिँ 12 कुललाई आशिष दिँदा मोसाले यसो भने परम प्रभु पुस्तादेखि पुस्तासम्म हाम्रो वासस्थान हुनुभएको छ। यही मोसाले व्यवस्थाको 33 अध्यायमा आएर 27 पदमा सारा इजरायलीलाई त्यसरी नै उनले आशिष दिए। परमेश्वर मात्रै हाम्रो सुरक्षाको गढ हुन्छ, उहाँ मात्रै हाम्रो वासस्थान हुनुभएको छ। हाम्रो बास बस्ने ठाउँ, हाम्रो सुरक्षित ठाउँ उहाँ मात्र हुनुहुन्छ। प्रियहरू, हामीले यो कुरा बुझ्यौँ भने हाम्रो जीवनमा सधैँ आनन्द भइरहेको छ। जीवनमा सङ्घर्ष भए पनि, जीवन छोटो भए पनि हामी त्यो बेला आनन्दित हुन्छ। त्यो बेला हाम्रो जीवनमा रमाहाट हुन्छ जब हामी बुझ्दछौँ परमेश्वर मात्र हाम्रो वासस्थान हुनुहुन्छ, उहाँ मात्र हाम्रो सुरक्षाको स्थान हुनुहुन्छ। यसलाई म संसारको जुनसुकै ठाउँमा गए पनि मलाई एउटा कुरा चाहिँ डर लाग्दैन। त्यो एउटा डर नलाग्ने कारण चाहिँ यही नै हो कि परमेश्वर नै मेरो वासस्थान हुनुभएको छ। यो कुरा चाहिँ मलाई कहिले डर लाग्दैन। यस कारण म एक्लै पनि यहाँ घुम्नुलाई मलाई कोही डर छैन। तपाईँले मेरो बारेमा चिन्ता नगर्नुहोस् है, किनकि परमेश्वर मेरो वासस्थान हुनुहुन्छ। त्यसले गर्दा म यताउता एक्लै घुम्ने मलाई कोही डर छैन। मैले भाषा नबुझेर के भन्नु, मैले हिब्री बोल्नुपर्छ भन्ने छैन। हातको इसारा गरेर पनि खाइहाल्छु, केही समस्या छैन। तर मलाई एउटा कुरा म कन्फिडेन्स छु कि मेरो जीवनमा त्यो चाहिँ हो, मैले जब परमेश्वरलाई नजिकबाट चिने, परमेश्वर मेरो सुरक्षा, मेरो वासस्थान हुनुहुन्छ, त्यो दिन उसो चाहिँ मेरो जीवनका डरहरू चाहिँ हटेर गयो है। मुस्लिम देशहरूमा यस्तो हुन्छ र उस्तो हुन्छ भने म एकदम मलाई पटक्कै डर चाहिँ छैन, किनकि म उहाँमा सुरक्षित छु। प्रियहरू, यसकारण दुईटा सत्यता जो मोसाले पत्ता लगाएर उनी निराश भए। पहिलो कुरा के थियो? जीवन छोटो छ। अनि दोस्रो कुरा चाहिँ जीवन सङ्घर्ष छ। तर दुईवटा रियालिटी छ, सत्यता जसले जीवनमा आनन्द ल्यायो। त्यो चाहिँ के हो? जीवन के छ अरे त? जीवनमा सन्तुष्टि केवल परमेश्वरमा छ र सुरक्षा केवल परमेश्वरमा छ। प्रिय, यो कुरालाई हामीले बुझ्न सकौँ, किनकि अनन्तको परमेश्वर सदाको निम्ति हाम्रो वासस्थान हुनुभएको छ। अब आएर म 12 पद तपाईँलाई अलिकति बताएर म अन्त गर्छु। मेरो 45 मिनटमा केही मिनट मैले सिधाउनु पर्ने हुन्छ। ओके, 12 पदमा यसरी मोसाले भने, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धि हृदय प्राप्त गर्न सकौँ। अघि भने हामी कहिलेकाहीँ जीवनलाई फर्केर कहिले पनि हेर्दैनौँ, तर मोसाले हामीलाई आह्वान गर्छन् जीवनलाई फर्केर हेर। जीवनमा कति धेरै समयहरू चाँडो बितेर गइरहेको छ। हामीले त्यो जीवनलाई हेर्न सकौँ, निहाल्न सकौँ। र मोसाले जीवनको अन्तिममा आएर यो गहिरो प्रार्थना गरे। अनि मेरो यो प्रार्थना छ कि तपाईँले यो प्रार्थनालाई बुझ्नुहोस् भनेर। अनि यो प्रार्थना चाहिँ म आफैले बुझ्दैछु यी दिनहरूमा, जीवनका समयहरूलाई कसरी प्रयोग गर्ने। मोसाले भनेको प्रार्थना बडो अद्भुत प्रार्थना चाहिँ, हाम्रो आयु हामीलाई ठिकसँग गर्न सिकाउनुहोस्। टिच अस ओ लर्ड टु काउन्ट आवर डेज। हाम्रा दिनहरू ठिकसँग गर्न सिकाउनुहोस्। तपाईँ बारेमा ठिकसँग भने छ है। ओके, हाम्रा दिनहरू ठिकसँग गर्न सिकाउनुहोस्। हाम्रा समयहरू जो परमेश्वरले हामीले यो पृथ्वीमा दिनुभएको छ, कतिजना धेरै लामो यहाँ बस्नु होला मलाई थाहा छैन। अब नेक्स्ट कता हो, एउटा देशपछि अब अर्को देश, कतिजना तपाईँ यात्रा गर्दै हुनुहुन्छ। जीवन यात्रा पनि हो, जीवन छोटो छ, जीवन सङ्घर्षले भरिएको छ। यस्तो सङ्घर्षपूर्ण जीवनमा हामी यताउता दगुरिरहेका छौँ। र कहिलेकाहीँ हामीले रिफ्लेक्ट गर्न सकौँ, जीवनलाई पछाडि फर्केर निहाल्न सकौँ। हामी के गर्दैछौँ, हामी कता जाँदैछौँ, जीवन के हो, त्यसलाई हामीले गहिरोसँग बसेर बुझ्न सकौँ। मोसाले जब यो कुरा बसेर बुझ्दछन् अनि उनले यो कुरा उनको जीवनमा आनन्द पनि आयो, किनकि उनले परमेश्वरमा मात्र सन्तुष्टि भेटाए, परमेश्वर मात्र सुरक्षा भेटाए। अनि उनको जीवनमा उनी आनन्दित भएर गए। यद्यपि उनी प्रतिज्ञाको मुलुकमा जान नपाए पनि मोसाले परमेश्वरको उपस्थिति देखे। यसका मोसाले अन्तिममा आएर प्रस्थानको 33 अध्यायमा के प्रार्थना गरे भन्दा चाहिँ, तपाईँको महिमा मलाई देखाउनुहोस् भन्छ है। सो मी योर ग्लोरी, तपाईँको महिमा देखाउनुहोस्। किनकि मोसाले एउटा कुरालाई बुझे, प्रतिज्ञाको देशभन्दा परमेश्वरको उपस्थितिको लागि महत्त्वपूर्ण कुरा छ। The presence of God was very important in the promised land. कतिजना जीवनमा चाहिँ promised land, प्रतिज्ञाको मुलुक, प्रशस्तको देश, प्रशस्तको कुराहरू, प्रतिज्ञाको मुलुक चाहिँ खालि प्रशस्त मात्रै। र मोसाले त्योभन्दा पनि मुख्य कुरालाई पत्ता लगाए। त्यही त मोसाले भने, तपाईँको उपस्थिति यदि हामीबाट अगाडि जाँदैन भने त यहाँबाट हामीलाई नलैजानुहोस् भने। अनि मोसाले परमेश्वरको उपस्थितिलाई जब बुझे, अनि मोसाले इभन
प्रमिस ल्यान्डमा पस्नु पाएन भने पनि ठिकै छ, प्रतिज्ञाको मुलुकमा जान पाएन भने, तर परमेश्वरको उपस्थिति चाहिँ मेरो जीवनको लागि महत्त्वपूर्ण कुरा छ। तपाईँ मैले मेरो जीवनमा प्रशस्तता हामीले अनुभव गर्न पाएन भने पनि ठिकै छ, तर परमेश्वरको उपस्थितिमा जस्तो आनन्द कहीँ पनि छैन। यसै कारण भन्छ 84 को 10 पदमा परमवंशीले के भन्यो भन्दा चाहिँ संसारको 1000 वर्ष चाहिँ संसारको 1000 वर्षभन्दा तपाईँको उपस्थितिमा बिताएको एक दिन चाहिँ मेरो लागि महत्त्वपूर्ण छ। 84 भन्छ र त्यो कुरा लेखेको छ। महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ मैले जीवनलाई कसरी बुझ्दछौँ, त्यसले जीवनलाई जिउने कुरामा त्यसले सहायता गर्छ। अब विजडम चाहिँ मोसाले लेखेको बुद्धि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। यो कुरा हामीले बुझ्यो भने जीवनलाई कसरी जिउने हो सो हामीले जान्नेछौँ। नत्र धेरैजना मान्छेले चाहिँ जीवन लथालिङ्ग जिउँछन्, हताभुक्क जिउँछन्, अनि कति मान्छेले जीवनमा सङ्घर्ष देखेपछि आत्महत्या पनि गर्छन्, किनकि जीवनमा तिनीहरूले दुईवटा कुरा चाहिँ चिन्दैनन्। संसारको मानिस र हामीमा फरक चाहिँ एउटै कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ संसारको मानिसले पनि जीवनलाई बुझ्छ, जीवन छोटो छ, जीवन सङ्घर्षले भरिएको छ, तर उनीहरूले नबुझेको दुईवटा कुरा जो मोसाले हामीलाई लेखेर गए त्यो चाहिँ के हो भन्दा चाहिँ परमेश्वर हाम्रो सन्तुष्टि हुनुहुन्छ र परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ। यो कुरा चाहिँ संसारको मान्छेसँग नभएको कुरा चाहिँ यही नै हो। यसकारण उनीको जीवनको लागि अन्तिम अप्सन चाहिँ आत्महत्या हो। रविकाण्ड चाहिँ बुझ्दै हुन्छ तपाईँले, रविजीको काण्ड आत्महत्यासँग जोडिएको छ। कुनै व्यक्तिले एउटा आत्महत्या गर्यो, म त्यस विषयमा जान चाहदिनँ। अब देशको कानुनले सजाय दिने नै होला, म त्यो कुरामा विश्वास राख्छु। देशको कानुन हाम्रो त्यति राम्रो पकड त छैन, तर पनि हामी आशावादी नै छौँ, सकारात्मक छौँ। तर मैले बुझेँ संसारको मानिसलेसँग नभएको कुरा चाहिँ परमेश्वर हाम्रो सन्तुष्टि र परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ भन्ने कुरा संसारको मान्छेहरू नभएको कारण जब फ्रस्ट्रेट हुन्छ, जीवनमा सङ्घर्ष देख्छ, संसारको मान्छेले चाहिँ आत्महत्या गर्छ। हामी साँचो क्रिस्चियनले कहिले आत्महत्या गर्नु हुँदैन। तपाईँ इजरायलमा सङ्घर्ष छ, तर कस्तो नराम्रो सुन्छ होला, नेपालले इजरायलमा आत्महत्या गर्यो भने त्यो चाहिँ आशाविहीन, सुरक्षा परमेश्वर नभेटेको मान्छेले गर्ने कुरा, परमेश्वर सन्तुष्टि नपाएको मान्छेले। तर हामीले यो जीवन सङ्घर्षले भरे पनि छोटो भए पनि हामीले यो जीवनलाई ठिकसँग जिउनलाई परमेश्वरसँग बुद्धि माग्नुपर्छ। अनि यो साँझ मैले यहाँ अन्त गर्दै गर्दा मेरो यही प्रार्थना छ, परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस् ताकि यो समयलाई हामीले ठिकसँग जिउन सकौँ। साँझ यहाँबाट जानुभन्दा अगाडि तपाईँले जब यो इजरायलमा अरू समय जो बिताउनुहुन्छ, परमेश्वर यही प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको इच्छा के छ, तपाईँको बुद्धि मलाई दिनुहोस् र मेरो जीवनका बाँकी आयुहरू मैले ठिकसँग बिताउन सकौँ। जतिजना तपाईँहरू वृद्ध हुँदै हुनुहुन्छ, कतिजना त वृद्ध पनि यहाँ सेवा गर्दै हुनुहुन्छ है, जति तपाईँ वृद्ध हुँदै जानुहुन्छ, एउटा कुरा चाहिँ तपाईँहरूमा एकदम खुसी हुनुपर्छ। म चाहिँ वृद्ध हुँदै गर्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ खुसी भयो, किनकि परमेश्वर मेरो अनन्तको निम्ति मेरो वासस्थान हुनुहुन्छ। यसकारण मेरो अनन्तता चाहिँ सुरक्षित छ। यसकारण मेरो संसारको समय सकिँदैछ, तर अनन्तको घरको समय चाहिँ नजिकिँदैछ। यसकारण मेरो जीवनको लागि चाहिँ गुड न्युज चाहिँ यही नै हो, संसारको समय सकिँदै गए पनि अनन्तको घरमा बिताउने समय चाहिँ नजिकिँदैछ। यसो जति तपाईँ म वृद्ध हुँदै जान्छौँ त्यति हामी एक्साइटेड हुनुपर्छ। यसकारण मृत्यु चाहिँ हामीको क्रिस्चियन जीवनको लागि कुनै दुःखको खबर होइन। म सधैँ यो कुरा भन्ने गर्छु, किनकि यो चाहिँ हाम्रो लागि अनन्तको घरमा जाने एउटा बाटो मात्रै हो। एउटा गर्भवती आमाले जब बच्चा जन्माउँछिन्, त्यो बालकले आमाको गर्भमा बाउ बोलेको सुन्छ, अनि बुवाले बोलेको सुनेर गर्भमा उफ्रन्छ। तर त्यो बालकले संसार देख्नको लागि आमाको गर्भ छोड्नुपर्छ। मलाई आमाकै गर्भ मन पर्यो भन्नु मिल्दैन, छोड्नै पर्छ। अनि जब उसले आमाको गर्भ छोड्छ, त्यो बालकले उसले सुन्दर संसारलाई देख्दछ। यो संसारलाई नछोडेसम्म हामीले स्वर्गीय घरलाई देख्न सक्दैनौँ, जुन घर सुन्दर घर परमेश्वरले तपाईँ र मेरो लागि तयार गर्नुभएको छ। यसका हाम्रो संसारको समय छोटो भए पनि हामी एक्साइटेड हुनुपर्छ, जीवनलाई हामी राम्ररी समाप्त गर्नुपर्छ, एउटा उद्देश्यलाई प्रेरित जीवन बिताउनुपर्छ, केही गर्नुपर्छ हामीले जीवनमा। त्यसको निम्ति हामीले प्रार्थना गर्न आवश्यक छ। हामी सबैलाई परमेश्वरले बराबरी समय दिनुभएको छ। मलाई चाहिँ पास्टर भनेर परमेश्वरले धेरै दिनुभएको छैन है। प्रियहरू तपाईँलाई हप्तामा 7 दिनै दिनुभएको छ, वर्ष 365 दिनै दिनुभएको छ, दिनमा 24 घण्टा दिनुभएको छ तपाईँलाई, मलाई त्यति नै हो। परमेश्वरले तपाईँ चाहिँ पास्टर हुनुभएछ भनेर तिमी चाहिँ पास्टर हो, तिमीलाई अलिक बढी दिन्छु भन्नुभएको छैन। सबैलाई समान समय दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्, त्यो समयलाई हामीले ठिकसँग चलाउन सकौँ। अनि भनिन्छ 8 घण्टा सुत्नको लागि, 8 घण्टा काम गर्नको लागि र 8 घण्टा चाहिँ मनोरञ्जन गर्नको लागि परिवारसँग बिताउने, समयहरू यताउता जाने। त्यसमा सबै मोबाइल खेलाउने त्यसभित्र आयो होला है, त्योभित्र बाइबल पढ्नेमा आयो। अब 8 घण्टा सुत्यो,
8 घण्टा तपाईँले काम गर्नु या त 8 घण्टाभन्दा बढी काम गर्नु परेर छ होइन एकजना तपाईँको बुवा आमाको सेवा गर्नुहुन्छ तपाईँको 24 घण्टा तर त्यो बिचमा तपाईँसँग कतिजना समय हुन्छ बाइबल पढ्ने प्रार्थना गर्ने समयलाई छुट्टै राख्नुहोस् किनकि तपाईँको त्यो समयभित्र नै तपाईँले त्यसलाई राख्नुपर्ने हुन्छ सबै मान्छेहरू त म बिजी छु भन्छ म पनि बिजी नै छु सबै बिजी छौँ यो साह्रै नराम्रो कुरा रहेछ सबै मान्छेले बिजी छु भन्छ मलाई धेरै मान्छेले भन्छ तपाईँ बिजी हुन्छ कसरी किताब लेख्नुहुन्छ लेख्ने नै बिजीले लेख्ने फुर्सद भएको मान्छे त त्यसै फुर्सद छ अहिले केही नगरेर फुर्सद भएको नि त बुझ्नु भएको होइन बिजी छ बिजीले त लेख्छ त म कतिले लेख्नुहुन्छ भन्छ म राति पनि लेखिरहन्छु मलाई परमेश्वरले देखाउनुहुन्छ अब कहिले म वर्षमा 3टा किताब पनि लेखेँ यो सालमा 3टा पढ्दैछु 20वटा किताब हो मेरो नेक्स्ट 10 इयर्समा 20 बुक्स लेख्ने मेरो कमिटमेन्ट छ बिजी छु र पनि अब लेख्नु पऱ्यो अब बिजी भयो भने हुँदैन बाइबल बिजी भनेर भन्नु मिल्दैन एकजना मेरो मैले साह्रै चिनेको मलाई साह्रै मनपर्ने पास्टरबाट पिटर तान्ची कतिले सुन्नुभएको नाम भिडियोमा हेर्नुहोस् उहाँको भिडियो उहाँलाई मैले 2000मा भेट्दाखेरि उहाँको चर्चमा जाँदाखेरि चाहिँ 8000 विश्वासी थियो अनि आज उहाँको चर्चमा 72000 विश्वासी छ पिटर तान्चीको चर्चमा एकजना एकदम धनी पास्टर चाइनिज बिजनेसम्यान हुनुहुन्थ्यो अनि पिटर तान्चीले बत्तिसमा दिनुभएपछि उहाँलाई चर्च भने कहिले बिजी हुने कहिले पनि तपाईँ किन चर्च आउनु भएन बत्तिसमा चाहिँ लेख्नु कि तर चर्चै नआउने खालि बिजी छु अनि चर्च आउँदै नआउने आइतबारको मिटिङ राख्ने अब बिजनेसम्यान 34-35 तला माथि बसेर उहाँको मिटिङ हुन्थ्यो एकदम धनी मान्छे करोड होइन अरबपतिभन्दा माथि एकदम धेरै बिजनेस अनि एक दिन उहाँलाई बिरामी भएपछि क्यान्सर उहाँलाई लग्यो अस्पतालमा अनि उहाँलाई चाहिँ क्यान्सर डायग्नोसिस भयो त्यस पछाडि चाहिँ उहाँले डक्टरले चेकअपको लागि यता चेकअप पठायो उता चेकअप यता बायोप्सी यता के ट्रिटमेन्टको लागि जहाँ डक्टरले पठायो उहाँको त्यही टाइममै पुग्नु डक्टरले दिएको ठाउँमा त सबै ठाउँ टाइममै पुग्नुपर्छ हो डक्टरले त्यहाँ चेकअप ब्लड चेकअप गर्नु पर्यो त्यहाँ पनि टाइममै पुगेको छ उहाँ अर्को बायोप्सी चेकअप उहाँ टाइममै पुग्नु भएको छ सधैँ टाइममै हुन्छ तर उहाँलाई सङ्गतिको लागि पनि टाइम थिएन अन्तिम उहाँले पास्टरलाई आएर सरी तपाईँले भन्नुभएको सही कुरा रहेछ मलाई अहिले मात्रै मैले बुझेको कुरा त्यो दिन उहाँ चर्चमा लाग्यो हामी सबै बिजनेसम्यान मिलेर उहाँले चर्च बनाउनु भयो कल्पना गर्नु 72000 नेपाली लगभग 12 अर्ब रुपियाँभन्दा बढीको उहाँले चर्च बनाउनु भएको छ 12 अर्ब नेपालीभन्दा बढी बिल्डिङमा त्यो जमिनको त हिसाबै छ 12 अर्ब भनेको त हामी कसैलाई पर्सिन्छौँ होला कतिजना पोलिटिकल लड्छ पनि परमेश्वरले त्यो व्यक्तिलाई चलाउनु पर्यो तर जीवनलाई जब हामीले गहिरोसँग बुझ्दछौँ प्रियहरू हामीले जिउने कलालाई पनि सिक्दछौँ मेरो यही प्रार्थना छ तपाईँलाई परमेश्वरले उहाँको उद्देश्य प्रेरित जीवन जिउनलाई सहायता गर्नुभएको छ तपाईँ यहाँ भए पनि परमेश्वर राज्यको लागि केही गर्नुहोस् म केही कुराहरू भनेर अन्त गर्न चाहन्छु मैले ब्रोडकास्टको उदाहरण जहिले दिने गर्छु मैले किनकि उनको जीवनी मलाई एकदम प्रेरित छ कतिले फ्रान्सिस च्यान पढ्नु भएको छ उहाँको युट्युबमा म्यासेजहरू छ फ्रान्सिस च्यान अमेरिकाको वान अफ द लार्जेस्ट चर्चको पास्टर हुनुहुन्थ्यो उहाँले पास्टर सेवालाई छोडेर अहिले प्रिचिङ गर्नुहुन्छ अनि उहाँको चर्चमा एकजना ब्रोडकास्ट भने 14 वर्षको बहिनीले एउटा निर्णय गरिन् जब उनले प्रभुलाई पाइन् उनको एउटा सपना थियो म 1 वर्षमा चाहिँ आमाले जति मलाई पैसा दिनुहुन्छ त्यो खर्चा खर्चको लागि त्यो पैसाबाट म जम्मा गरेर म मेरो स्कुलको 200 जना साथीहरूलाई टिचर्स र सबै स्टुडेन्ट्सहरूलाई म बाइबल दिन्छु भनेर सङ्कल्प गरेँ र उनको एउटा दृढ सङ्कल्प त्यही छ मैले यो वर्ष चाहिँ जति आमाले पैसा दिनुहुन्छ त्यो जम्मा गरेर म 200 वटा बाइबल दिन्छु उनको सपना त्यही छ अनि बाइबल कति पर्छ त्यो सोधिन्छन् अनि त्यो सस्तो बाइबल कहाँ पाउँछ सबै कुरा पत्ता लगाइन् 14 वर्ष केटीले र उनले पैसा जम्मा गर्न लागि आमाले दिएको पैसाहरू अलिअलि जम्मा गरेर उनले 200 वटा बाइबल किन्ने निर्णय गरे र 1 वर्ष पुग्नुभन्दा अगाडि नै उनको मृत्यु भयो 14 वर्षमा अनि उनको मृत्यु सेवामा पास्टर पिटर तान्चीले फ्रान्सिस च्यानले वचन दिनुभयो मृत्यु सेवाको स्कुलमा सबै विद्यार्थी टिचरले दिन उनको मृत्यु सेवामा आएका थिए जब फ्रान्सिस च्यानले वचन बोलिसकेपछि टिचर्सले उठेर हात गर्न सक्नुभयो हात उठालेर भन्नुभएको छ उचालेर भन्नुभयो म केही कुरा भन्न चाहन्छु ब्रोडकास्टको बारेमा अनि उहाँले भन्नुभयो ब्रोडकास्टले धेरै वर्ष अगाडि मलाई सुसमाचार सुनाएकी थिइन् र उनले मलाई भनेको थिइन् म तपाईँलाई बाइबल किनेर दिन्छु भनेर तर ब्रोडकास्टको एउटा सपना थियो मलाई बाइबल दिन्छु भनेर उनले दिन पाइनँ भनेर उहाँले भन्नुभयो तर मैले आज तपाईँ परमेश्वरको वचन सुने मेरो जिउले एकदम छोएको छ म यीशुलाई ग्रहण गर्छु भनेर
स्कुलको प्रिन्सिपलले जब घुँडा टेके सबै विद्यार्थीहरू वरिपरि आएर भने हामी पनि यसोलाई ग्रहण गर्छौँ र त्यो दिन स्कुलका सबै टिचर्सहरू प्रिन्सिपल र नानीहरू सबैजना घुँडा टेकेर प्रभु यीशुलाई ग्रहण गरे। फ्रान्सिस चेनले उनीको लागि प्रार्थना गरे र उनको आमाले चाहिँ उसको जो पैसा जो जम्मा गरेको थियो त्यहाँबाट बाइबल अघि नै किनेको रहेछ। त्यो दिन 200वटा बाइबल ती नयाँ ग्रहण गर्नेलाई बाँडेको थियो। ब्रन कस्कीले आफ्नो जीवनमा ठुलो काम गर्न सकेन तर एउटै सपना थियो चाहिँ बाइबल बाँड्छु भन्ने। तर परमेश्वरको अद्भुत काम उनको मृत्यु सेवाबाट 200भन्दा बढी मानिसले त्यो दिन प्रभुलाई ग्रहण गरे। उनले छोटो जीवन यस संसारमा बिताए। उनको जीवन लामो थिएन तर एकदम प्रभावशाली जीवन जिएर उनी गए किनकि जीवन छोटो छ। तपाईँले जीवनमा कसको सेवा गर्नुहुन्छ भने बुझ्नुभयो भने त्यसले तपाईँको जीवनलाई अर्थपूर्ण बनाउनेछ। रानी एलिजाबेथ एक दिन गाउँमा गइछन् डुल्नको लागि अनि गाउँ कन्ट्री साइड कस्तो हुन्छ गाउँले जीवन कस्तो हुन्छ भनेर उनले भेष बदलेर दुईजना अंगरक्षकलाई लिएर उनी गाउँतिर गइन्। एउटा सानो बाटोको किनारमा उनले गाडी राखेर गाउँतिर डुल्दै गइन्। यति हरियाली पहाड मधेस तपाईँ इङ्ल्यान्ड तपाईँलाई जानुभयो थाहा हुन्छ साह्रै सुन्दर देश। गाउँमा उनी जाँदै गर्दा अचानक पानी पर्यो। पानी परेपछि चाहिँ उनीसँग गाडीमा फर्केर जाने समय थिएन भिजिहाल्थे र त्योभन्दा नजिक चाहिँ उनले एउटा सानो झोपडी देखे। त्यो झोपडीमा उनीहरू ओत लाग्नको लागि गए। उनले ढकढक गरेर एउटा पुरानो घर रहेछ। एकजना बुढी आमा 84-85 वर्ष बुढी आमाले ढोका खोले। घरमा कोही रहेछन् त्यही हजुरआमा एकजना रहेछन् र उनले भने मलाई किचन बस्न दिनुहोस् किचन पानी परेको छ ओत लाग्नको लागि। बोजूले भित्र लगिन्। एकजना छोरी मान्छे दुईजना अंगरक्षक छन्। बोजूले चिन्न सकिन त्यहाँ एकछिन राखे अनि दुईजना अंगरक्षकले भने पानी नरहने देखेपछि चाहिँ भने बोजू तपाईँसँग कुनै छातासम्म दिनुहोस् न भोलि म फर्काइदिन्छु। यसो विचार गरी बोजूले पानी रहँदैन त्यसकारण सायद दिन्छु भनेर बोजूले अझै भित्र गएर चाहिँ उनको कोठामा थुप्रै छाता रहेछ 5-6वटा छाताहरू। सबैभन्दा पुरानो छाता चाहिँ दिनुभएछ किन यहाँ ल्याउँदैन नि होला आखिर यो अघि पुरानो बुढो छाता फिर्ता नगरे पनि ठिकै छ भनेर उनले त्यो पुरानो छाता ल्याएर दिनु। अनि त्यही पुरानो छाताबाट चुहिने छाता हुँदै महारानीले डोरेर उनले गाडीसम्म लगे। अनि भोलि बिहानै त्यो दुईजना अंगरक्षक फर्केर आए र भने ढकढक गर्दै हजुरआमा तपाईँले दिनुभएको त्यो छाता फर्काउन आएको बोजू छक्क परे कस्तो मान्छे त्यत्रो पुरानो छाता फर्काउनको लागि त्यत्रो गाडी चढेर आयो कस्तो खालको मान्छेहरू छ सोध्नु पऱ्यो भनेर हजुरआमाले सोध्नु रहेछ। खास वास्तव तपाईँहरू चाहिँ को हुनुहुन्छ तपाईँसँग हिजो आउने त्यो केटी चाहिँ को त्यति राम्रो केटी भनेर सोध्नु भएछ। अनि दुईजना मानिसले भने हिजो आउने चाहिँ हाम्रो बेलायतको महारानी हुनुहुन्थ्यो। अनि बोजूले 3 छक्क पर्दै भने तिमीले मलाई हिजो किन भनेनौ मेरो आफ्नै महारानी मेरो आफ्नै घरमा आउनुभयो र पनि मैले उहाँलाई चिनिनँ मैले एक कप चियासम्म खुवाउनु पाइनँ तिमीले मलाई हिजो किन भनेनौ। जीवन उनले रिग्रेट गरे आफ्नै महारानी आफ्नै घरमा आउनुभयो तर उनले चिन्न सकेनन्। अनि महारानीले यसो भने बोजूले यसो भनेछ मैले हिजो यदि उहाँ मेरो महारानी भनेर चिनेको भए मेरो सबैभन्दा नयाँ छाता चाहिँ मलाई दिने थिए तर जीवनमा उनले कल्पना मात्रै भयो उनले आफ्नो नयाँ छाता दिन सकेन। दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू मैले कसको सेवा गर्छु भन्ने कुरा बुझ्यो भने हामी जीवनको सबैभन्दा बेस्ट कुरा परमेश्वरलाई दिन्छ। सबैभन्दा असल कुराहरू परमेश्वरलाई दिन्छ। तपाईँको जीवनको लागि एउटा सपना बनाउनुहोस् परमेश्वर राज्यको लागि के गर्न चाहनुहुन्छ प्रभु तपाईँको राज्यको लागि म केही गर्न चाहन्छु दृढ सङ्कल्प गर्नुहोस् एउटा योजना गर्नुहोस्। कमाउनु त हामी जीवनमा सब कमाउँछौँ नि होला सबै कुरा आर्जन गर्छ तर परमेश्वरको लागि रहिरहने के कुरा हामीले संसारमा छोडेर जाँदैन जसमा हामी लेगेसी भन्छौँ त्यो कुरा हामीले छोडेर जान सक्छौँ। अन्तिम एउटा स्टोरी भनेर अन्त गर्छौँ। एकजना घर बनाउने मान्छेले अमेरिकाको कम्पनीले चाहिँ एकजना दाइले लामो समय 50 वर्ष घर बनाउनु भएछ। खासै उनी चाँडै रिटायर हुनु पऱ्यो तर उनको राम्रो कामको कारणले गर्दा चाहिँ उनले 50 वर्ष एउटै कम्पनीमा काम गरे। 50 वर्षदेखि रिटायर भयो। रिटायरमेन्टमा उनलाई ठुलो उनले चाहिँ पैसा पाउने आशा गरेका थिए। प्रोभिडेन्ट फन्ड चाहिँ सञ्चय कोष चाहिँ ठुलो पाउँछ होला भन्ने आशा गरेका थिए र उनको घर बनाउने कम्पनीको म्यानेजरले उनलाई बोलाएर चाहिँ एउटा चेक लेखेर दिएछ। चेक यसो हेरेको त $5,000 मात्रै रहेछ। साह्रो रिस उठेछ त्यो मान्छे मैले त्यत्रो वर्ष काम गरेँ $5,000 साह्रो रिस उठेछ। होइन 50 वर्ष काम गरेँ आखिरी 5,000 पाएँ निराश भएर घर गएछ। भोलिपल्ट म्यानेजरले फोन गरेर बोलाउनु भएछ तपाईँसँग मेरो केही कुरा छ तपाईँ आउनुहोस् अनि म्यानेजरले राखेर भन्नुभयो तपाईँले जीवनमा लाखौँ घर बनाउनु भयो हजारौँ लाखौँ घर बनाउनु भयो
जीवनमा अन्तिम मेरो निम्ति एउटा घर बनाइदिनुहोस् जुन चाहिँ तपाईँको लागि चाहिँ मास्टरपिस हुन सकोस्। तपाईँले यस्तो घर कहिले बनाउनु भएको थिएन, यस्तो सुन्दर यस्तो डिजाइनको घर अहिलेसम्म बनाउनु भएको थिएन, तर तपाईँको जीवनमा कल्पना गरेर मैले यस्तो घर बनाउनु मेरो इच्छा थियो, त्यो घर मैले कहिले पनि बनाउनु पाइनँ, सायद अरूले डिजाइन अरूले यस्तो प्रकारको घर बनाइदिनुहोस् भने तपाईँलाई भने होला, तर तपाईँ आफ्नै इच्छाले मन परेको घर बनाउनुहोस्। जति पैसा लाग्छ म दिन्छु, जति सामान लाग्छ म त्यसको लागि चिन्ता नगर्नु, तर राम्रो घर बनाउनुहोस्। त्यो मान्छेलाई साह्रो रिस उठेछ, यत्रो घर 50 घर बनाए 5,000 मान्छे पैसा दिनेले के बनाइदिएछु घर बनाउन साह्रो रिस उठेछ, म बनाउँदिनँ तपाईँको घर। अन्तिममा म्यानेजरले रिक्वेस्ट गरेपछि अन्तिममा बनाउन एग्री भयो र जीवनमा कहिले पनि नबनाएको घर उनले त्यो म्यानेजरले भनेअनुसार बनाउनु पर्ने घर बनाउन सुरु गर्यो। सबै उसले स्केचहरू गरे, सबै डिजाइनिङहरू गरे, ब्लु प्रिन्टहरू बनाए र घर बनाउन सुरु गरे। घर बनाउनु त साह्रो रिस उठ्ने थियो, त्यसले अस्ति पैसा दिएन, यसको के बनाइदिनु राम्रो भनेर नराम्रो काठभित्र हालेर घर बनाएको छ। जति उसले गर्न सक्थे, जति राम्रो सामान प्रयोग गरेर उसले घर बनाउन सक्थे त्यति उसले गरेन। उसलाई एउटै कुरा थियो, रिस उठेको थियो, पैसा धेरै दिएन। यो घर बनाएर यसले कति पैसा दिन्छ होला, खालि उसको मनमा आएको पैसा। घर बनाइसकेपछि उसले धेरै वर्षौँ लगाएर त्यो घर तयार गरे, उनको जीवनको मास्टरपिस घर जो जीवनमा उसले कहिले पनि बनाएको थिएन। अनि अन्तिममा कति पैसा दिन्छ होला भने सोचिरहेको थिएँ। म्यानेजरले बोलाएछ घर बनाइसकेपछि, म्यानेजरले बोलाएर भन्छ, माई फ्रेन्ड मित्र, यो चाबी ल्याऊ, यो घर चाहिँ तिम्रो आफ्नै घर हुन्छ। जीवनमा कति रिग्रेट भयो होला है, पहिले थाहा पाएको भए राम्रो काठ यत्रो ढिलो भइसक्यो। हामीले यो संसारमा जो परमेश्वरले समय दिनुभएको छ हामीले बेस पुरा दिन सकौँ, ताकि हामी जीवनमा कहिले पनि रिग्रेट गर्ने समयहरू नआएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। धन्यवाद।